अर्को म्युट गर्नु पढाउँदा पढाउँदै यति राम्रो आएन भने भरे भिडियो आउँछ भिडियो हेर्नु ल सबभन्दा फर्स्टमा के भनेको छ यहाँ भने ल सुरु गर भाइ गरौँ गरौँ भन्नु न बाफ्रे ल ल ल हजुर ल अब म्युट गर्छु ल म्युट गर्छु अब धेरै हल्ला गर्न हुँदैन यस्तो बुझ कि मान्छेहरूले हल्ला गर्छन् त गर्दैनन् नि होइन ल अब यहाँ के भने यसले के भनेको छ बीले के भनेको छ भन्ने कुरा है जस्तै हेरिछु त सबभन्दा फर्स्टमा भनेको छ निचियो बिनी साकुरा कोएन नि भनेको चाहिँ अब साकुरा कोएन भनेको पार्कमा चाहिँ ओमात्सुरीगा ड ड ड भन्ने कुरा छ इस्यो नि इकिमासेनका सँगै जाने होइन र भन्ने कुरा गरेको छ हो भनेको चाहिँ आइतबार चाहिँ साकुरा कोएनमा चाहिँ माचुरी छ फेस्टिभल छ ड ड ड यहाँ चाहिँ इस्यो नि इकिमासेनका भन्दाखेरि यहाँ भनेको छ सोरेवा इ देश्ने भनेको चाहिँ यो त धेरै राम्रो है इकिमास्यो हुन्छ जाउँ भन्ने कुरा गरेछ त्यही भएर चाहिँ खाएरिमास फर्कन्छु माचुरीगा खाएरिमास मिल्छ त मिल्दैन है माचुरीगा के भन्छ त इमास भन्न मिल्छ त मिल्दैन त्यही भएर यसको चाहिँ आरिमास भनेको चाहिँ निचियोबी नि साकुराको नि माचुरीगा आरिमास इस्युनि इकिमासेनका भनेको सँगै जाने होइन र भन्दाखेरि तपाईँको चाहिँ सोरेवा इ देश्ने त्यो त धेरै राम्रो है हुन्छ जाउँ इकिमास्यो भनेको चाहिँ जाउँ भन्ने कुरा होइन हो त्यही भएर आरिमास भयो अब अलिकति तल जाउँ यहाँनिर एले भनेको छ तानाका सान हेर्नु त तानाका सानो इए वा दोकोनी आरिमासका एले भन्यो तानाका सानको घर चाहिँ कहाँ छ भनेर भन्यो अनि बीले भन्छ हेर्नु त एकी नो चिखाकुनी आरिमास स्टेसनको नजिकै छ हो सोरेवा बेन्दी देश्ने त्यसो भए त एकदम सुविधाजनक है भन्ने कुरा गरेछ सौदेश देमो भन्ने कुरा देमो हजुर बेन्दी देश तर के भन्नु पर्यो त अब देमो तपाईँको चाहिँ एउटा सेमाई भन्ने कुरा एउटा हिरोई भन्ने कुरा एउटा किरै भन्ने कुरा किरै भनेको सुन्दर हिरोई भनेको फराकिलो सेमाई भनेको के हो त साँगुरो सुविधाजनक भइसकेपछि तर यहाँ हामीले के भन्नु पर्यो त पोजिटिभ थिङ्स आउँदा आउँदै पनि हाम्रो डेमोले चाहिँ नेगेटिभमा लानु पर्यो हो भने अब डेमो आएको भएर चाहिँ हामीले चाहिँ सौदेश ए हो त्यो डेमो भनेपछि के हुन्छ त सेमाई देश भन्नु पर्यो नि होइन हिरोई देश मिल्छ त तर फराकिलो छ भने त पोजिटिभ कुरा हो नि त होइन अनि अर्को हिरोई भनेको के पनि के हो त पोजिटिभ हो भने किरै भनेको नि पोजिटिभ तर के छ त सुन्दर छ मिल्छ त मिल्दैन त्यही भएर तर साँगुरो छ भन्ने कुरा के है ल त्यही भएर अर्कोमा जाउँ यहाँनिर भनेको छ हेर्नु त बुच्यौ भनेको खान्जी के को खान्जी रे बुच्यौ भन्ने कुरा है बुच्यौ भनेको अब तपाईँको यहाँ बुच्यौ चोत्तो योरुसी देशका भनेको यी देशका योरुसी देशका एउटै हो चोत्तो यी देशका भन्नु र योरुसी देशका भनेको एउटै हो त्यही भएर बुच्यौ चोत्तो यी देश योरुसी देशका भनेको एकछिन समय छ हजुरसँग भन्ने कुरा गरेछ के भनेछ एकछिन हजुरसँग कुरा गर्नु थियो समय छ भन्दाखेरि हाई नान देशका हजुर के होला भन्ने कुरा गरेछ बुच्यौले हो भनेको चाहिँ बिले के भन्छ त हजुर के होला भन्दाखेरि आसितानो गएको भोलि दिउँसो हो भन्ने कुरा है भोलि दिउँसो चाहिँ यासुमियो तोतेमो यी देशका भोलि दिउँसो चाहिँ बिदा लिए पनि हुन्छ छुट्टी लिए पनि हुन्छ भनेर बुच्चोसँग चाहिँ उसले के माग्यो त क्योखा माग्यो क्योखा भनेको अनुमति माग्यो अब के भन्छ भने त चोत्तो के त गिनको हुने अब उसले भन्नै बाँकी छ अनि चोत्तो गिनको हुने ड भन्ने कुरा छ सौनान देशका त्यस्तो हो र यही देश हो भइहाल्छ नि हुन्छ जानुहोस् भन्ने कुरा भनेको चाहिँ के भन्नु पर्यो त चोत्तो गिनको हुने खाइरिताई देश है इकिताई देश ताबेताई देश है त्यही भएर चाहिँ के त चोत्तो गिनको हुने खाइरिताई देश फर्काउन चाहन्छु हुन्छ त हुँदैन फर्काउन चाहन्छु मिल्छ त हुँदैन है चोत्तो गिनको हुने इकिताई देश भने एकैछिन कहाँ जान चाहन्छु रे ब्याङ्क जान चाहन्छु भन्नु भने इकिताई देश भन्नु भने खाइरिताई देश हुन्छ त भनेको चाहिँ त्यही भएर चाहिँ खाइरिताई पनि मिल्दैन ताबेताई पनि मिल्दैन त्यही भएर इकिताई देश कति सजिलो हेर्नु त ओहो ल अर्को भनेको छ यसले भनेको छ मोसी मोसी तानाका सान देशका भनेको चाहिँ मोसी मोसी तपाईँ तानाकाजी हो भनेर भनेको छ हो तानाकाजी हो भन्दाखेरि यामादा सान भनेको छ यामादा सान यहाँ चाहिँ इमा दोकोनी मासका तपाईँ अहिले कहाँ हुनुहुन्छ भनेर भनेको छ के भनेको छ त तपाईँ अहिले कहाँ हुनुहुन्छ भन्दाखेरि एकी देश म चाहिँ अहिले स्टेसनमा छु के हो त कहाँ छु स्टेसनमा छु भन्ने कुरा गरेको छ हो भनेको चाहिँ
सुनिमासेन जिखान हो ड ड ड भनेको छ जिफुन यहाँ चाहिँ के त जु गोफुन भनेको जुफुन गुराई ओकुरेमासे अब भनेको छ जिखान हो ड ड ड जिउ गोफुन गुराई ओकुरेमास अन्त सोनान त्यसका हो है माछी मास्यो भनेको चाहिँ हुन्छ म पर्ख्यौँला नि भन्ने कुरा गरेको छ त्यही भएर चाहिँ अब के भन्नु पर्यो भन्दाखेरि मोसी मोसी तानाका सान्देशका तपाईँ तानाकाजी हो भन्दाखेरि हजुर यहाँ चाहिँ के भन्छ यामादा सान इमा दोपनी मासका हजुर तपाईँ कहाँ हुनुहुन्छ यामादाजी भन्ने कुरा गरेको छ अझै एकी देश भनेको चाहिँ के हो त म स्टेसनमा छु सुमिमासेन सरी है चिखान हो के भन्नु पर्यो त माची गाएथे भन्नु परेन होइन हो नोन्दे भनेको पिएर वासुरेते भनेको बिर्सेर वासुरेते भन्न मिल्दैन भनेको के भयो त जिखान हो माची गाएथे यहाँ चाहिँ जुगो फुनकुराई ओकुरेमास भनेको चाहिँ अब टाइम चाहिँ मैले 10:20 भनेको थिएँ त्यो 10:20 भन्ने ठाउँमा 10:30 जस्तो 40 मिनट जस्तो लागेर चाहिँ त्यो माची गाई भएर चाहिँ म चाहिँ 15 मिनट जति ढिला हुन्छु भन्दाखेरि ए जस्तो कुरा के है ए सोनान त्यसका ए त्यस्तो हो र भन्ने कुरा के हुन्छ है माछी मास्यो भनेको हुन्छ पर्ख्यौँला भन्ने कुरा के हुन्छ पर्खिन्छु भन्ने कुरा त्यही भएर माछी मास्यो यहाँ चाहिँ के त ल अर्को भनेको छ सोनो हितो यहाँ चाहिँ हेर्छ सोनो हितो सुतेकी देश्ने त्यो व्यक्ति राम्रो है भन्ने कुरा भनेको चाहिँ राम्रो है भन्ने कुरा है त्यो व्यक्ति राम्रो है भन्दाखेरि साइकिङ दोरामा योकुमी मास्ने भनेको चाहिँ त्यो आजभोलि चाहिँ ड्रामा है ड्रामाहरूमा चाहिँ धेरै देखिन्छ नि है भन्ने कुरा गरेको छ अनि भनेको छ यहाँ चाहिँ उता भनेको गीत भने क्या उतामो ड ड ड भन्ने कुरा छ दान्सुमो देखिरुन देशो भन्ने कुरा गरेको छ सोनान देशका भनेको चाहिँ सोनान देशका हो भन्ने कुरा भनेको चाहिँ त्यो व्यक्ति कति राम्रो है त्यो व्यक्ति राम्रो है भन्ने कुरा है भनेको चाहिँ त्यसले उसलाई रूपलाई भएर त्यो अनुहार हेरेर राम्रो भने होइन कि त्यसको अब आफ्नो होइन भनौँ न त्यसको चाहिँ अब अभिव्यक्तिले दिने जुन भनौँ न त्यसको के भन्छ अब तपाईँको चाहिँ त्यस्तो बेलामा चाहिँ त्यसको जस्तै तपाईँहरूले चाहिँ मलाई म भाटामा पढ्न आउनुको उद्देश्य अब त्यो चाहिँ जस्तै मलाई हेरेर होइन कि मेरो पढाइ हेरेर भन्छ नि हो त्यस्तै क्या उसको के भन्छ त्यसमा स्किल अथवा के भन्छ होइन राम्रो देखेर भन्ने कुरा है व्यवहार हो व्यवहार जस्तो बानी व्यवहार राम्रो देखेर जस्तो कुरा के हो त्यस्तो बेला सुतेकिरहेको छ फेरि अब तपाईँको यहाँ के भनेको छ भने सोनो हितो सुतेकी देश्ने भन्दाखेरि त्यो मान्छे राम्रो है भनेको चाहिँ त्यो अनुहारले होइन कि त्यसको व्यवहार बानी व्यवहार अथवा त्यसको स्किलले चाहिँ राम्रो है भन्ने कुरा क्या साइकिङ दोरामा चाहिँ यो कुमी मास्ने आजभोलि चाहिँ ड्रामामा होइन भनेको चाहिँ ड्रामामा धेरै देखिन्छ है भन्ने कुरा उता म खानपान दासी भन्न मिल्दैन बेन्दी दासी जेउजु दासी भन्नु पर्यो होइन भनेको गीत गाउन पनि एकदम सिपालु हुनुहुन्छ जेउजु दासी हो भनेको चाहिँ अर्को के त डान्सुमो देखिरुन देशो भनेको चाहिँ डान्स पनि गर्न सक्नुहुन्छ भन्दाखेरि सोनान देशका भनेको चाहिँ हे हो भन्ने कुरामा चाहिँ यो है खानपान भनेको सिम्पल अब सजिलो होइन बेन्दी भनेको सुविधाजनक अब जेउजु भनेको सिपालु भन्ने कुरा बुझ्नु पर्यो अर्को छ हेर्नु त यहाँ के भनेको छ हेर्नु त यसले भनेको छ यामादा सान है निको निको रान्दो भनेको निको निको रान्दो हे ताकोतोगा आरिमास्का है निको निको रान्दो भनेको चाहिँ अब तपाईँको निको निको रान्दो भन्ने ठाउँमा जानु भएको छ भन्ने कुरा गरेछ भने जानु भएको छ भन्दा ए सेनगेचु के मास्ता हो भने म चाहिँ गएको महिना चाहिँ गएको थिएँ अरे हो सेनगेचु भनेको के हो त सेनगेचु भनेको गएको महिनामा चाहिँ गएको थिएँ भन्ने कुरा गरेछ अनि भनेको छ सोनो नाकानी ताबेरु भनेको चाहिँ त्यो भित्र चाहिँ ताबेरु तोकोरोगा आरिमास्का त्यो ठाउँमा चाहिँ त्यो भित्र चाहिँ खाने ठाउँ छ है खाना खाने कुरा छ भन्ने कुरा गरेछ है खाना खाने ठाउँ छ भन्दाखेरि हिरो हिरो आरिमास विभिन्न छ नि है म हिरोबा भन्ने कुरा हिरोबा भनेको फराकिलो ठाउँ हिरोबा नो तोनारिनो रेसु तोरान्डे ड ड ड भन्ने कुरा गरेको छ भनेको चाहिँ ताखाई देशकारा अब नेगेटिभमा लानु पर्यो ताखाई देशकारा भनेको महँगो भएको कारणले भन्ने कुरा गरेछ भने महँगो भएको कारणले भएपछि के त यहाँ चाहिँ सुत्ते नाइ होगा यी देश है यहाँ चाहिँ के त तपाईँको चाहिँ ओयोगा नाइ होगा यी देश अर्को ताबे नाइ होगा यी देश होइन त हो भनेको चाहिँ खाने ठाउँ त्यहाँ खाने ठाउँ त्यहाँभित्र चाहिँ कहीँ खाना खाने ठाउँ छैन र भन्दाखेरि के भन्यो त हिरो आरिमा चाहिँ धेरै छन् नि तर त्यो हिरोबाको नजिकैको रेस्टुरेन्टमा चाहिँ
ताबे नाइ होगा यी देश हो भनेको चाहिँ नखाँदा राम्रो हुन्छ। किन भन्दाखेरि ताखाइ देशकारा के भएको कारणले ताखाइ भएको कारणले भन्ने कुरा हो, महँगो भएको कारणले भन्ने कुरा है। ल त्यसपछि अर्कोमा छौँ हामी के भन्छ त ओसाकिनी सिचुरे सिमास रे। ओसाकिनी सिचुरे सिमास भन्ने कुरा छ। भनेको चाहिँ अब ओसाकिनी दौजो भनेको तपाईँ अगाडि जाँदै गर्नुहोस्, अगाडि हिँड्नुहोस्, अगाडि तपाईँको काम सकेपछि ल तपाईँ जाँदै गर्नुहोस् भन्ने कुरामा ओसाकिनी दौजो हुन्छ भने ओसाकिनी सिचुरे सिमास भनेको ल म बिस्तारै बिस्तारै लाग्दै गर्छु है भन्ने कुरा के। तपाईँ आउँदै गर्नु म बिस्तारै बिस्तारै अघि जाँदै गर्छु भन्ने कुरामा चाहिँ ओसाकिनी सिचुरे सिमास भन्न सक्यो। यसमा चाहिँ के भन्नु पर्छ त साकिनी सिचुरे सिमास मिल्छ मिल्दैन। साकिनी सिचुरे सिमास नि मिल्दैन। ओचुकारे सामादेश भन्ने कुरा छ ओ नामाएवा दारे देशका मिल्छ त मिल्दैन। त्यही भएर ओचुखारे सामादेश जहिले पनि काम सकेपछि आफ्नो साथीहरूलाई तपाईँ अगाडि जाँदै हुनुहुन्छ भने ओसाकिनी सिचुरे सिमास है भन्न सक्यो। अनि त्यो साथीले के भन्छ त ओचुकारे सामादेश भन्छ। ओचुकारे सामादेश उसले भनेपछि ओचुकारे सामादेश भनेर चाहिँ आफूले पनि भन्नुपर्ने हुन्छ हो। त्यही भएर चाहिँ ओचुकारे सामादेश भएको है। पनि सजिलो छ, अति सजिलो सजिलो आज पढाएको कुरा त है हो। सजिलो त सजिलो, भोलि गएर यही सजिलोले फेरि बिगारिदिन्छ। भनेको यसले भन्नु खोजेको के हो भन्ने कुरा बुझेन भने चाहिँ बिग्रिन्छ है। यहाँ चाहिँ भनेको छ मारिसान कोनो स्यासिन वा ड ड ड देशका भन्ने कुरा गरेको छ। यहाँ चाहिँ अब यहाँ हा देश भनेको छ आमा हो भने को हो भन्नु पर्यो नि है। को भन्नु पर्यो त यहाँ चाहिँ मारिसान को स्यासिन भनेको सरी कोनो स्यासिन वा यहाँ चाहिँ के भनेको छ दारे देशका यो स्यासिनमा चाहिँ को हो भन्दाखेरि तपाईँको चाहिँ हा देश भनेको आमा हो भन्ने कुरा है। अर्को कुरा आयो, अर्को कुरा भनेको छ तानाका सान हिसासिबुरी देश ने। तानाका सान धेरै पछि भेट भयो है। हिसासिबुरी देश ओगेङ्गी देशका भनेको हिसासिबुरी देश ओगेङ्गी देशका सन्चै हुनुहुन्छ भन्दाखेरि यहाँ चाहिँ के भन्नु पर्यो त अब तानाका सान धेरै पछि भेट भयो है भन्दाखेरि धेरै पछि भेट भयो है ओगेङ्गी देशका सन्चै हुनुहुन्छ भन्दाखेरि कि ए गेङ्की देश हुन्छ त हुँदैन। सन्चो छ अरे मिल्छ त मिल्दैन मिल्दैन। मिल्छ मिल्दैन। सुती सुती पढ्न पाएको छ होइन कस्तो मजा आमा अनलाइन क्लास भनेपछि त मोज छ। जे गरे नि भयो आफ्नै घर आफ्नै मोबाइल। अब के गर्नु पढ्दाखेरि अलिकति तपाईँहरू यहाँ सुन्नु है यहाँ सुन्नु हो र। र अघि नै भन्नु पर्दैन त म चेन्ज गरिदिन्थेँ नि। अनि भिडियो ल ठिक छ तपाईँहरू भिडियो ट्याक्कै हेरिदिनु न। अलिअलि देखिन्छ होला त्यो मेरो नेटको कारणले नि हुनसक्छ। अब त्यो तपाईँहरूको भन्दिनँ यो मेरै होला सायद मेरो नेटको कारणले होला। यो यो फोकेमा भिडियो बनाएर राखेको छु त्यो पछि तपाईँहरूलाई क्लियर देखिन्छ भनेर त्यही भएर अलि मद्दत देखेँ होला। त्यसमा तपाईँहरू अब एकछिन नहल्ला नगरिकन बस्छु ल। अनि पढ्दाखेरि चाहिँ तपाईँहरू जे जस्तो भयो भने अलिकति एक्टिभ भएर पढ्नु है। मेरो लागि होइन तपाईँहरूकै लागि हो है। जति बेला नि भनिराख्ने कुरा हुन्न हामीले अरू बेला त भनिरहेको हुन्छ कसरी गर्ने के हो भन्ने कुरा होइन भनिरहेको हुन्छ। त्यही भएर चाहिँ अब पढाउने बेलामा चाहिँ एकदम एक्टिभ हुनु पर्यो। सुतेर उतार्नु पढेर सुत्या भरमा चाहिँ एक्जाम पास हुँदैन है। जाने त्यो जापान जाने सपना चाहिँ त्यो नभोगी नै हुन्छ त्यसरी पढ्ने हो भने। मेहनत गर्नुपर्छ। अहिले जस्तो जुन कुराहरू तपाईँले पढेर सजिलो लागिरहेको छ हो यो त इजी छ जस्तो लाग्छ नि यो तपाईँले पढेर आएको कुराहरू त मेहनत गरेर आएको हो नि त। यही कुरा भोलि अब तपाईँ बाहेक अरू साथीहरू नपढेका साथीहरूलाई यही कुरा गाह्रो लाग्छ के हुन्छ भन्ने कुरा थाहा हुन्न क्या। भनेको पढेको छ थाहा छ आफूलाई भने पनि सजिलो लाग्ने हो त। यदि थाहा छैन भने त नजाने मान्छेले त सिक्न पायो नि त यो कुरा होइन हो। त्यही भएर चाहिँ जुन मान्छे अब तपाईँहरू सिक्न आइराख्नु भएको छ कुनै कुरा आउँदैन भनेर फेरि मैले पढाएको अहिले पढाएको कुरा तपाईँहरूलाई आउँछ मानु हो गराएको कुरा सजिलो लाग्छ भने त्यो कुरामा तपाईँ म यो कुरामा ठिक छु यसमा चाहिँ अलिकति जान्छु अझै पनि म यहाँभन्दा नि राम्रो सिक्छु भन्ने तरिकाले सिक्ने हो। त्यही भएर चाहिँ जुन कुराहरू सिक्दै हुनुहुन्छ त्यसलाई एकदम फोकस गरेर सिक्ने है। मलाई यस्तो जाबु भन्छ नि त्यस्तो कुरामा कहिले पनि उ गर्नु हुन्न। यति सजिलो भन्छ नि
त्यो कुराले भोलि गएर बिगारिदिन्छ कि सजिलोले नै बिगारिदिन्छ नपत्ताउने खोलाले बगाउँछ भन्छ नि हो पढ्न एक दुईटा क्वेसन आयो भन्दैमा ए म त जान्ने भएछु भनेर हुँदैन त्यहाँ त तपाईँको त 30-40,000 50-60,000 क्वेसन गर्नुपर्छ कति धेरै गर्नुपर्छ होइन हो त्यसमा आउनु पर्यो त्यो आएपछि पो त्यो हरेक कुरालाई बुझाउन सक्ने आफूले बुझ्न सक्ने भएपछि जान्ने हो कि होइन अब एउटै क्वेसन आउँछ यसको यो सजिलो छ भन्ने तरिकाले चाहिँ हामी त्यसलाई खिल्ली उडाउनु हुँदैन सजिलो कुरालाई कहिले पनि खिल्ली उडाउनु हुँदैन है त्योभन्दा तपाईँको चाहिँ जस्तो छ जे छ त्यो कुरामा चाहिँ हामी एकदम हुनुपर्छ कसै गरिब छ कसै दुखी छ भने अरूको दुःखमा मजाक उडाउनु हुँदैन भन्छ नि होइन कसै गरिब छ भने त्यो गरिबलाई चाहिँ मजाक उडाउनु हुँदैन भन्ने कुरा थाहा छ नि होइन भोलि त्यही नै धनी भइदिन्छ भन्ने कुरा कि र म करोडपति छु म जान्ने छु म धनी छु म यो छु भनेर त्यो पनि सान देखाउने कुरा नि राम्रो होइन भोलि त्यही मान्छे रोडपतिमा नि आउनु सक्छ भन्ने कुरा हो त्यही भएर चाहिँ कहिले पनि हामीले केही कुरामा घमण्ड गर्नु हुँदैन ए मलाई त आउँछ म त यो भन्दा नि जान्ने मभन्दा ऊ भन्दा नि जान्ने मसँग त यस्तो छ मसँग त उस्तो छ होइन भन्ने कुरामा चाहिँ हामी कहिले पनि त्यो ऊ गर्नु हुँदैन है त्यही भएर चाहिँ पढ्ने कुरामा चाहिँ एकदम ध्यान दिएर फोकस गरेर पढ्नु होला मैले त्यो बिचमा जोडेको कुरा अलिकति एक्स्ट्रा भए पनि प्लस त्यो कुरा अलिकति देख्दाखेरि अब हेर्दाखेरि सुन्दाखेरि अलिकति कति अलिक फरक जस्तो देखे पनि त्यो कुरा चाहिँ एकदम जीवनमा मिलाउने कुराहरू हुन् त्यही भएर चाहिँ तपाईँको चाहिँ यहाँ चाहिँ हेर्नु त तानाका सान हिसासिबुरी देश नै भनेको धेरै पछि भेट्यो है भन्दाखेरि हिसासिबुरी देश तपाईँको चाहिँ धेरै पछि है गेङ्की देशका सन्चै हुनुहुन्छ भन्दाखेरि यहाँ चाहिँ ये गेङ्की देश भन्न मिल्दैन हो अर्को के भनेको छ त कियो चुकेते भन्न पनि मिलेन यसमा चाहिँ ओखागे समादे भन्नु पर्यो हो भगवान्को कृपाले अहिलेसम्म के छु त बाँचिराखेको छु भन्ने कुरा के बाँचिरहेको छु भन्ने कुरामा चाहिँ ओखागे समादे भन्ने कुरा हो है अनि अर्को कुरा छ केन्सान हेर्नु त निहोन वा मौ नारेमास्ताका केन्सान जापानमा चाहिँ अलरेडी घुलमिल हुनुभयो तपाईँ भन्ने कुरा गरेछ हो भनेको चाहिँ केन्सान निहोन नि हेर्नु त निहोन वा मौ नारेमास्ताका भनेको चाहिँ जापानमा चाहिँ अलरेडी पानी पर्यो घुलमिल हुनुभयो भन्दाखेरि मादा देश बाँकी छ हो के छ त बाँकी छ चित्तो भन्ने कुरा गरेछ है भनेको चाहिँ सौनान देशका हो भन्दाखेरि अब तपाईँले के भन्नु पर्छ सौनान देशका गम्बाते कुदासाई है अनि खाएते कुदासाई इसैते कुदासाई हतार गर्नुहोस् भनेर हुन्छ त कुनै पनि कुराहरू चाहिएको छ भने पनि हतार गरेर हुन्छ त हुँदैन जस्तै म तपाईँलाई करोडपति बन्नु छ तपाईँलाई जापान जानु छ भनेर ए म जापान जान चाहन्छु भनेर हतार गरेर है दिनको रातभरि नसुतिकन रातभरि पढेर हुन्छ त हुँदैन होइन त्यो बिस्तारै बिस्तारै हुने कुरा हो नि त हो त्यही भएर चाहिँ यसमा चाहिँ के भन्नु पर्दा इष्टविधि कुदा चाहिँ हतार गर्नुहोस् भन्ने मिल्यो त मिल्दैन है यसमा चाहिँ के त खाएती कुदा चाहिँ फर्काउनुहोस् भन्ने मिल्यो त मिलेन त्यही भएर गाम बाँध्ने कुदा चाहिँ भनेको चाहिँ के गर्नुहोस् त मेहनत गर्नुहोस् भन्ने कुरा है सौनान देशका गाम बाँध्ने कुदा चाहिँ है मेहनत गर्नुहोस् भन्ने कुरा ल त्यसपछि अब त्यसपछि हेर्नु त यहाँ के भनेको छ भने यसले भन्यो हाई कोरे वा वातासिनो कुनिनो ताबे मोनो देश भनेको यो चाहिँ हाम्रो कन्ट्रीको के हो त खानेकुरा हो के हो खानेकुरा ताबे मोनो हो अरे ए हाजिमेते भनेको चाहिँ ताबे मास भनेको चाहिँ म चाहिँ अब फर्स्ट टाइम खाँदैछु भन्नु खोजेँ होला यो चाहिँ हाम्रो कन्ट्रीको चाहिँ खानेकुरा हो भन्दाखेरि ए हो भन्ने कुरा है हाजिमेते ताबे मास भन्दैछ अनि ताबेरु तो के भनेको खाने बेलामा चाहिँ कोनो निकु तो यासाई हो ड ड या चाहिँ माइते ताबे मास भनेको चाहिँ माकी मास भनेको बेरेर के माकी गरेर चाहिँ के गर्छन् त खान्छन् भन्ने कुरा ए ओइसी चौदेश नै ओखो मिठो हुन्छ जस्तो छ है भन्ने कुरा है हो यहाँ चाहिँ होइन छ अब यो चाहिँ फर्स्ट टाइम खाँदैछु भन्ने कुरा गरिरहेको छ भने फर्स्ट टाइम खाँदैछु भन्दाखेरि के भन्नु पर्यो त यहाँ चाहिँ ताबेरु तो कि खाने बेलामा चाहिँ कोनो निकु तो यो मासु र यासैहरूलाई चाहिँ के गर्नु पर्यो त दोको देशका मिल्दैन दौ याते माइते ताबे मास भन्न मिल्दैन कौ याते भन्नु पर्यो कौ याते माइते ताबे मास भनेको यसरी खाने भनेको जस्तै मानु अब तपाईँको चाहिँ मानु अब यसलाई चाहिँ के भन्ने कुरा बुझ्नु पर्यो भने जस्तै मैले मानु एउटा कुरा यसकै उदाहरणमा चाहिँ कौ याते भने के हो त भन्दाखेरि यसरी भन्ने कुरा जस्तै एउटा पेपर छ यो पेपरलाई चाहिँ कसरी चाहिँ अब पट्टाउने भन्दाखेरि जस्तै मैले तपाईँलाई सिकाउनु पर्यो भने यसरी तपाईँको चाहिँ यसो गरेर है यसरी पट्टाउने भनेर सिकाउँछु नि कौ याते हेर्नु त तपाईँको चाहिँ ओरिमास भनेको पट्टाउनु हो नि त होइन हो भने चाहिँ कौ याते ओरिमास भनेर जस्तै यसरी चाहिँ ओरिते कुदासाई भन्छ कौ याते ओरिते कुदासाई भनेर यसरी पट्टाउनुहोस् भनेर देखाएको क्या कौ याते भनेको यसरी भन्ने कुरा भनेको चाहिँ मासु र यासाई यसरी हालेर चाहिँ के माइते के गर्नुहोस् त ताबे मास है बेरेर खानुहोस् भन्दाखेरि मिठो हुन्छ जस्तो छ है भन्ने कुरा गरेको छ हो ल अनि अर्को कुरा छ
अलि तल जाउँ ल। अर्को क्वेसन भने सुमिमासेन सेन्से चोत्तो जिखान यहाँ त यी देशका भनेको छ भनेको चाहिँ सुमिमासेन सेन्से भनेको चाहिँ एक्सक्युज मी सेन्से चोत्तो एकैछिन समय छ हजुरसँग भन्ने कुरा गरेछ। हाई नान देशका हजुर के होला हजुर भन्नुहोस् छ भन्ने कुरा जस्तो कुरा गरेछ। कोरे वा वातासीगा खाइता साकुबुन साकुबुन भनेको निबन्ध होइन त। निबन्ध भनेको चाहिँ यो चाहिँ मैले लेखेको निबन्ध हो है। देशगा है निहोङ यहाँ चाहिँ निहोङ्गो वा चेक्कु डडर भन्ने कुरा गरेछ। चेक्कु वा भने चाहिँ चेक्कु भन्ने कुरा गरेछ। अनि हाई यी देशमा भइहाल्छ नि कोरेका र यहाँ चाहिँ योन्दे यहाँ चाहिँ के गर्छ त मिमास यहाँ चाहिँ मेमास नै भन्ने कुरा गरेछ। पढि हेर्छु है भन्ने कुरा गरेछ। आरिगातो गोजाइमास भनेको धन्यवाद भन्ने कुरा भने सुमासेन सेन्से चोत्तो जिखान यी देशका एकछिन समय छ तपाईँसँग भन्दाखेरि हाई नान देशका हजुर के होला भन्ने कुरा गरेछ। कोरेवा भनेको यो चाहिँ वतासीगा भनेको चाहिँ मैले लेखेको साकुबुन निबन्ध हो है। निहोङ्गो देशका निहोङ्गो वा चेक्कु भनेको चाहिँ मेरो जापानिज भाषा चाहिँ मिलेको छ कि छैन है भनेको चाहिँ चेक्कु चेक्कु डड भन्ने कुरा गरेछ। अनि हाई यी देशमा भइहाल्छ नि कोरेका र योन्देमी मास नै 10 देश भए चाहिँ अबबाट पढि हेरिदिन्छु है त भन्ने कुरा गरेछ। आरिगातो गोजाइमास भने धन्यवाद। ओनेगाई यहाँ चाहिँ के त ओनेगाई डेकिमासेनका भन्ने कुरा गरेछ। चेक्कु ओनेगाई डेकिमासेनका भन्न मिल्दैन है। अब यहाँ चाहिँ पर्ने है अनि सरी चेक्कु ओनेगाई डेकिमासेनका भन्न मिल्छ। सिते हो भन्न मिल्छ त मिल्दैन है। निहोङ्गो हो वा चेक्कु सिते हो भनेको चाहिँ अब त्यो चेक्कु सिते हो भन्ने कुरा मिल्दैन होइन। आरिगातो गोजाइमास चेक्कु आरिगातो गोजाइमास हुन्छ त हुँदैन है भनेको चाहिँ अब चेक्कु ओनेगाई डेकिमासेनका भनेको चाहिँ मैले ओनेगाई गरेको कुरा भने यसलाई चाहिँ चेक गरेर चाहिँ एकपल्ट हेर्न सक्नुहुन्न र जस्तो कुरा के भनेको मैले गरेको ओनेगाई चाहिँ तपाईँले चेक गरिदिनुहुन्न र त्यो जापानिज भाषाबाट चेक गरिदिनुहुन्न र भन्दाखेरि भइहाल्छ नि कोरेका र योन्दे मिमास नै भनेको। सिते हो भनेको चाहिँ उसलाई थाहा भएको कुरा भनेको चाहिँ गर्यो भन्ने कुरा के। सिते हो भनेको सीमा गर्नु सिते हो भनेको चाहिँ गर्यो भनेको चाहिँ अब त्यो गर्यो भन्ने मिल्छ त मिल्दैन है। त्यो सिते हो भन्ने मिल्दैन त्यही भएर ओनेगाई डेकिमासेनका भन्ने कुरा हुन्छ। आरिगातो गोजाइमास मिल्दैन है। निहोङ्गो वा चेक्कु आरिगातो गोजाइमास भनेको हाई देशो भन्ने कुरा मिल्दैन। चेक गरिदिनुहुन्न र भन्दाखेरि भइहाल्छ नि म चाहिँ अबबाट पढि हेरिदिन्छु है भन्दाखेरि धन्यवाद भन्ने कुरा गरेर त्यही भएर। अर्को भनेछ मोसी मोसी तानाका सान कोन सिउमा भने चाहिँ कुन इमा सिउमाचु भन्ने कुरा गरेछ हो चाहिँ। अब तपाईँको चाहिँ हेर्नु त यहाँनिर एकैचोटि दिएको रहेछ है कुन सिउमाचु अथवा किमा सिउमाचु भन्नु मिल्दैन। मोसी मोसी तानाका सान हेर्नु त कुन सिउमाचु भनेको चाहिँ यो हप्ताको विकेन्डमा चाहिँ भन्ने कुरा हो। यो पटकको चाहिँ सिउमाचुमा विकेन्डमा चाहिँ एगा हो मिनी इकिमासेनका भनेको चाहिँ एगा हेर्नको लागि जाने होइन र भन्दाखेरि अब यी देश नै भइहाल्छ नि। यो मैले लाएको होइन है यो होइन यहाँ चाहिँ के त यी देश नै भइहाल्छ नि इकिमासे हुन्छ जाउँ हेर्नु त। नान्जिनी आइमास्का भनेको कति दिनमा कति बजे भेट्ने भन्दाखेरि यहाँ चाहिँ के त ज्या दोइबिनो गोगो निजिनी एकिनो माएदे आइताई देश है। आइमास्यो भन्नु पर्यो नि होइन यसमा चाहिँ आइमास्यो भन्नु पर्यो आइताई देश भन्दा नि आइमास्यो भन्नु पर्यो नि होइन भनेको चाहिँ अब तपाईँको चाहिँ ज्या दोइबिनो गोगो निजिनी एकिनो माएदे आइमास्यो भेटौँ भन्ने कुरा हुन्छ हो। त्यही भएर चाहिँ आइमास्यो आइमासिन मिल्दैन आइताई देश पनि मिल्दैन। अर्को भनेको छ सुमिमासेन च्युमोन ओनेगाई सिमास ल एक्सक्युज मी त्यसो भए चाहिँ च्युमोन भनेको अर्डर होइन त। ओनेगाई सिमास भनेको चाहिँ अब अर्डर गर्नुहोस् भनेर जस्तो हाई भन्ने कुरा छ। अब च्युमोन ओनेगाई सिमास भनेको चाहिँ अब यहाँ चाहिँ कोनो होइन त रामेन हो हितोचु त यहाँ चाहिँ के त ग्यौजा भनेको के हो त मोमो होइन मोमो जस्तै ग्यौजा हो हितोचु कुदासाई रे। अब भनेको छ हेर्नु त सुमिमासेन च्युमोन ओनेगाई सिमास अब भनेको चाहिँ अब तपाईँको चाहिँ ल त्यसो भए चाहिँ एक्सक्युज मी अर्डर टिप्नुहोस् भने जस्तै के भनेको चाहिँ हाम्रो अर्डर टिप्नुहोस् भन्ने कुरा गरेछ। अनि उसले भनेको छ हाई हुन्छ नि खासीको मारी मास्ता बुझे भन्ने कुरा त मिल्दैन होइन वकारी मास्ता मिल्दैन। त्यही भएर यहाँ चाहिँ के हुन्छ त नान्नी सिमासका अनि इकुरा देशका भन्ने इकुरा देशका मिल्दैन। नान्नी सिमासका भनेको के लिनुहुन्छ भन्नु पर्यो नि होइन। हाई नान्नी सिमासका के लिनुहुन्छ भन्दाखेरि
कोनो रामेन हो हितोचु भनेको चाहिँ यो रामेन एउटा र यहाँ चाहिँ ग्यौजा हो हितोचु कुदासाई भनेको ग्यौजा भनेको मोमो जस्तै अब जापानिज परिकार मोमो जस्तै ग्यौजा कुदासाई दिनुहोस् भन्ने कुरा गरेको छ। त्यही भएर नानी सिमास भने के लिनुहुन्छ भन्दाखेरि यो लिन्छु भन्ने कुरा गरेको छ। त्यही भएर